व्यक्तिहरु र सम्पूर्ण मित्रहरु म आज अत्यन्त लज्जित छु। मेरो जीवनका 40 वर्ष मैले यो देशमा निरंकुशताका विरुद्ध निर्दलीयताका विरुद्ध लडेर बहुदलीय लोकतन्त्र ल्याउनको निम्ति 46-47 सालसम्म लडे। राम्रा साथीहरु हामी सँगै थियौ। त्यसपछि नेपालमा अझै लोकतन्त्र पूर्ण भएन, गणतन्त्र चाहिन्छ भनेर हामी यसलाई एउटा उचाइमा पुर्याउनको निम्ति लड्यौँ। तर आज म लज्जित छु। गणतन्त्र नेपालका प्रधानमन्त्री मेरै पूर्व सहयोद्धा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको अवस्थामा लोकतन्त्र र गणतन्त्रको जुन उपहास देखियो त्यसले म अत्यन्त लज्जित छु। र मैले तपाईँहरू सञ्चारकर्मीहरू मार्फत नेपालीहरूलाई र संसारलाई मैले बताउनुपर्छ, नेपालमा सही अर्थमा लोकतन्त्र आएको रहेनछ, बहुदलीय व्यवस्था पनि सही अर्थमा आएको रहेनछ र जनताका अधिकार पनि यो जुन रुल अफ ल विधिको शासन मानव अधिकार भनिन्छ त्यो केही पनि आएको रहेनछ भन्ने मैले आज प्रत्यक्ष अनुभूत मैले गरेको छु। त्यसैले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने धेरै कुरा म राख्दिनँ। तपाईँलाई थाहा छ पञ्चायती व्यवस्थामा निर्वाचन चिन्ह लिएर चुनाव लड्छु भन्दा गिरिजाप्रसाद कोइरालालाई नदिएर के हालत भएको थियो हामीलाई थाहा छ। अन्त्यमा नेपाली काङ्ग्रेस एउटै माग थियो, साझा चुनाव चिन्हमा चुनाव लड्न देऊ, पञ्चायती व्यवस्थाभित्र पनि चुनाव लड्छु भन्दाखेरि त्यति बेलाका पञ्चायती शासक राजतन्त्रवादी शासकहरूले नदिएर हामीले ठुलो सङ्घर्ष गर्नु परेको थियो। तर अहिले आएर हामीलाई संविधानले दिएको अधिकारका विपरीत अत्यन्त गुपचुप तरिकाले षड्यन्त्रमूलक तरिकाले स्थानीय तह निर्वाचन ऐन 2073 जारी गरेर त्यसको दफा 26 उपदफा 6-7 अहिले संसदमा भएका बाहेकका अरू दलहरूलाई निर्वाचन चिन्ह नदिने अर्थात् अरू दलको अस्तित्व समाप्त पार्ने भन्ने जुन निर्णय गरियो त्यो पञ्चायती व्यवस्थाको पुनरावृत्ति नै हो, त्यसपछि यो मण्डली तन्त्रको पुनरावृत्ति नै हो। त्यसर्थ म अत्यन्त लज्जाबोध मलाई भएको छ। अब हामीले त्यसको विरोध गर्ने हाम्रो अधिकार थियो, त्यसैले निर्वाचन आयोगमा शान्तिपूर्ण धरना दिन आज हामी जम्मा भएका थियौँ। हामीले धरना दिनु पर्थ्यो, दिएन। त्यो धेरै परदेखि नै हामीले त्यहाँ रोक्ने कोसिस गरियो र निषेध क्षेत्र भनेर चाहिँ अनावश्यक ढङ्गले त्यहाँ प्रयोग गरिसकेपछि हामीले तोडेकै हो। त्यो तोडिएपछि हामीले गिरफ्तार गरियो। लु हामीले भन्यो लु गिरफ्तार गर, कुनै बल प्रयोग नगर, हामी पनि गर्दैनौँ भनियो। तर त्यसपछि हामीले पहिले महाराजन लग्यो, पछि पुलिस क्लबमा ल्याएर राख्यो। र हाम्रो भनाइ स्पष्ट के हो थियो भने अन्त्यमा मैले अरू धेरै विस्तार नगइकन भन्छु, गृहमन्त्रीसँग मैले साँझमा कुरा गरेर तपाईँले हामीले यहाँ किन ल्याउनु भएको हो, अहिलेसम्म कसैले जानकारी दिएको छैन, हामीले के अपराध गरेको हो, निषेधित क्षेत्र त हामीले तोडेकै हो, त्यस व्यापार ल्याएको हो भने निषेधित क्षेत्र तोड्दाखेरि के चाहिँ कुन कानुन अनुसार कति सजाय हुन्छ त्यसको पुर्जी हामीले थमाउनु पर्यो र तपाईँले चाहिँ अदालतमा पेश गर्नु पर्यो, त्यो पनि केही पनि भएको छैन, हाम्रो सोधपुछ बयान पनि लिएको छैन र अदालतमा लाने प्रक्रिया पनि छैन र उल्टै चाहिँ यहाँ साथीहरूलाई अत्यन्त अपमानजनक व्यवहार गरिराखिएको छ मैले भने र गृहमन्त्रीले भन्नु होइन अब होइन तपाईँले गइदिनु पऱ्यो छोडिदिनु पऱ्यो भन्नु ल हामी जाउँला, तर जानुभन्दा पहिले तपाईँले हामीले बताइदिनु त पऱ्यो हामीले के अपराध गरेको, त्यसैले यो विधिको शासन पालन गर्नुपर्छ, तपाईँ हामी सत्तामा बसेर विधिको शासन उल्लङ्घन गर्न मिल्दैन। म पूर्व प्रधानमन्त्री भइसकेको नाताले मैले निषेधित क्षेत्र अवज्ञा गरेको मलाई बोध छ, त्यसले त्यस बापत मलाई तपाईँले दण्ड दिनुपर्छ, त्यसैले तपाईँले पुर्जी दिनुहोस् र अदालतमा पेश गरेर मुद्दा चलाउनुहोस्, म भोग्न तयार छु ताकि विधिको शासनको पालन होस् भन्ने मैले कुरा भने। तर उहाँले केही पनि नभनिकन फोन राख्नुभयो। त्यसको केही समयपछि एसएफसी सायद छविलाल भन्नेको हुनुहुन्छ, उहाँ आएर अत्यन्त कस्तो मलाई लाग्यो अत्यन्त कपटपूर्ण ढङ्गले उहाँले कुरा गर्नुभयो भने लो हामीले के यहाँहरूले सेवा के गर्नु पऱ्यो, बस्नको निम्ति पनि के ल्याइदिनुपर्छ कि खाना के व्यवस्था गर्नुपर्छ कि भनेर अत्यन्त चिप्लो घसेर अस्वाभाविक ढङ्गले कुराकानी गर्नुभयो। हामीले उहाँलाई भन्यो हामीले त्यस्तो कुनै सुविधा हामीलाई चाहिँदैन, हामीलाई तपाईँले पहिलेको किन ल्याउनु भएको त्यो भनिदिनु पऱ्यो र हामीले तपाईँको नियम कानुनले जे भन्छ त्यही अनुसार गर्नुहोस्, मानवीय नाताले जे गर्नुपर्छ त्यही गर्नुहोस् हामीले भन्यौँ। उनी गुड नाइट सर भनेर उनी गए। यो करिब 7 कुरा हो। त्यसको 5 मिनटपछि सायद डिएसपी एसएस राठौडजीले आएर ल समाता केटा तानो भन्ने आदेश दिनुभयो र त्यसपछि जम्मै बाघले बाख्रा झम्टे जस्तो गरेर हामी सबै छौँ, सबैलाई अनुसार प्रसार गरिन्थ्यो सुरु। यति अपमानजनक व्यवहार गरियो, म एकजना पूर्व प्रधानमन्त्री भएको नाताले म यति लज्जित भएँ। हामीलाई भनिएको भए हुन्थ्यो तपाईँहरूलाई, तपाईँ हामी छोड्दैछौँ यो कारणले ल्याएका थियौँ, तपाईँहरूलाई कुनै अपराध रहेनछ भेटेनौँ हामी छोडिदिउँ भनिदिएको भए त्यो पनि भनिएन हामीलाई। र त्यसरी चाहिँ लथार पठार गर्ने क्रममा हाम्रो माननीय गङ्गा चौधरीजीलाई अत्यन्त अपमानपूर्ण व्यवहार गरियो, हिसलाइमीजीलाई गरियो र हाम्रा थुप्रै साथीहरूलाई त्यहाँ गरियो र हामीले के भन्यौँ भनेदेखि हामीले अब तपाईँले यस्तो गर्न मिल्दैन विधिको शासनअनुसार,
तपाईँहरूले हामीलाई चाहिँ मुद्दा लैजानुहोस्, मुद्दा चलाउनुहोस्, त्यो हामी गर्न तयार छ। हामी त्यतिकै जाँदैनौँ, हामी चोर होइनौँ र तपाईँले त्यो पिटेको घरमा घिसारेको घरमा चाहिँ हामी छोडेर हामी जाँदैनौँ भनिसकेपछि पनि उहाँहरूले फेरि हामीमाथि बल प्रयोग गर्न सुरु गरिसकेपछि हामीले ठान्यौँ यो विश्वलाई बताउनुपर्छ, नेपाली जनतालाई बताउनुपर्छ, लोकतन्त्र कति उपवास भइरहेको छ भनेर अहिले हामीले यति कुरा तपाईँहरूले बतायौँ। हाम्रो सार भनाइ के हो भने यो लोकतन्त्रको विधिगत शासनको उल्लङ्घन भयो, यसरी कसैले पनि ल्याएर चाहिँ एउटा पञ्चायतकालमा हिजो राणाकालमा जसरी कुनै अपराध गरे बापत चाहिँ कुनै नियम कानुन नलगाइकन कुटपिट गरेर चाहिँ आत्मा दिएर चाहिँ अङ्गभङ्ग पारेर छोडिन्थ्यो, त्यस्तो प्रचलन अहिलेसम्म पनि हुनु अत्यन्त लज्जाजनक कुरा हो। हामीले प्रयत्न गरौँ प्रधानमन्त्रीजीसँग, प्रधानमन्त्रीलाई हामीले 48 घन्टे हामीले अल्टिमेटम दिइसकेका थियौँ, उहाँले अहिलेसम्म हामीसँग कुनै पनि कुरा सम्पर्क राख्नु भएको छैन। उहाँले हाम्रो माग पुरा हुने नहुने केही पनि उहाँले भन्नुभएको छैन। हामीले गृहमन्त्रीसँग कुरा गऱ्यौँ, उहाँले हाम्रो मागको बारेमा केही कुरा गर्नुभएको छैन। त्यसैले हामी के देखिरहेका छौँ भने देशमा चाहिँ प्रतिगमन डरलाउँदो ढङ्गले चाहिँ फर्केर आएको छ, हामीले लडेर ल्याएको उपलब्धि गुम्दै गइरहेका छन्। यस्तो अवस्थामा मानवाधिकारको पनि उल्लङ्घन, एउटा लोकतान्त्रिक अधिकारको बहुदलीय मान्यताको उल्लङ्घन र संविधानको उल्लङ्घन जुन भइरहेको छ, यस्तो अवस्थामा नेपाली जनता चुप लागेर बस्नु मिल्दैन। अब यो विषयलाई चाहिँ एउटा गम्भीर राष्ट्रिय आन्दोलनको विषय बनाइनुपर्छ। त्यसले हामी भोलि 75 जिल्लाहरूमा हामीले निर्वाचन अब कार्यालयहरूमा चाहिँ धरना दिने हामीले कार्यक्रम बनाएका छौँ र अन्य शक्तिहरूसँग मिलेर पनि अब हामीले यो देशमा सही अर्थमा बहुदलीय लोकतन्त्र, संविधानको चाहिँ प्रावधानको चाहिँ कार्यान्वयन, विधिको शासन पालना गर्नको निम्ति हामी सङ्घर्ष गर्छौँ र जसले यो चाहिँ यसरी विधिगत शासनको उल्लङ्घन, मानवाधिकार उल्लङ्घन र लथार पछाड जुन गरिएको छ तिनीहरूलाई गम्भीर छानबिन चाहिँ गरिनुपर्छ र विधिगत शासन उल्लङ्घनहरूमाथि कारवाही गरिनुपर्छ। हाम्रो यो दृढ माग छ, त्यसैले म साथीलाई आग्रह गर्न चाहन्छु, विषय गम्भीर छ, हामी अगाडि बढौँ, हाम्रो यो सङ्घर्ष जारी रहन्छ। म यही तपाईँहरूसँग आग्रह गर्न चाहन्छु।